नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विपक्षी गठबन्धनले प्रदेशबाट बढायो ओली विरुद्ध घेराबन्दी। सुदूरपश्चिममा माओवादीका मुख्यमन्त्री नेपाल समूहको साथ पाएर जोगिए। कोरोनाबाट आज 108 जनाको ज्यान गयो। 3870 बिरामी थपिए। 60 देखि 64 वर्ष उमेर समूहलाई खोप लगाउन थालियो। वैदेशिक लगानीको लागि अब राष्ट्र बैंकको अनुमति नचाहिने। उद्योग विभाग वा लगानी बोर्डको स्वीकृति भए पुग्ने। एफबीआईद्वारा मेसेजिङ एपका आधारमा ठूलो कारबाही। आपराधिक कार्यमा संलग्नताको आरोपमा 18 देशबाट 800 भन्दा बढी पक्राउ। र स्लोभानियाकी तामारा जिदानसेक फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा स्पेनिस खेलाडी पाउला बडोसा 2-1 को प्रतिस्पर्धात्मक सेटमा पराजित। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको सुदूरपश्चिम प्रदेश सरकार विस्थापित गर्ने प्रयास विफल भएको छ। माओवादी केन्द्रको सरकार हटाउन स्थायी समितिको निर्णयदेखि केन्द्रबाटै प्रदेश सांसदलाई व्हिप जारी सम्मको कसरत गरेका ओली विपक्षीको गठबन्धनका कारण सफल भएनन्। एमालेकै माधव नेपाल समूहको साथले आज सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत पाएका छन्। शुक्रबारको प्रदेशसभा बैठकमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय सांसदले मुख्यमन्त्री त्रिलोचन भट्टसँग विश्वासको मत नरहेको भन्दै राजीनामा माग गरे। एमाले भित्रको अन्तर्कलह सदनमै प्रवेश गरेपछि सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र विश्वासको मत लिने निष्कर्षमा पुग्यो। केही समय अघि एमाले स्थायी कमिटिले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। तर माधव नेपाल समूहको वर्चस्व रहेको संसदीय दलले निर्णय मानेन। मन्त्रीलाई स्पष्टीकरणदेखि कारबाहीको चेतावनी दिँदै ओली पक्षले सरकारबाट फिर्ता हुन मन्त्रीहरूलाई दबाब दिँदै आयो। तर उल्टै नेपाल समूहकै चाहनामा मन्त्री परिषद हेरफेर भयो र यो समूहका थप सांसदले मन्त्रीको शपथ लिए। मंगलबार पनि विश्वासको मतको विपक्षमा मतदान गर्न अध्यक्ष ओलीले प्रदेशसभा सदस्यलाई व्हिप नै जारी गरे। व्हिप विपरीत संसदीय दलबाट निर्णय गर्दै नेपाल समूहले विश्वासको मत दिँदा सुदूरपश्चिम सरकारले बहुमत सिद्ध गर्न सकेको हो। पदमा गइसकेपछि मान्छेहरू पद छोड्न धेरै अप्ठ्यारो मान्छन्। जुन पनि कुराहरू अगाडि गर्न तयार छ, तर म त्यो पक्षको मान्छे होइन। 52 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा एमालेका सभामुख बाहेक 24 सांसद छन्। मंगलबार नेपाल पक्षीय 17 जनाले मुख्यमन्त्रीको पक्षमा मत दिए भने ओली पक्षीय 7 जनाले विपक्षमा। ओली पक्षको चाहना विपरीत बहुमत सांसदले विश्वासको मत दिएसँगै एमाले अन्तर्कलह थप चर्किएको छ। दुवै पक्ष एकअर्कामाथि खनिन थालेका छन्। सरकार बच्यो या बहुमत भयो अल्पमत भयो भन्ने कुरा होइन। आज एउटा पक्ष एउटा दलको सांसदले भोलि अर्का दलका सांसदहरूलाई सिग्नेचर गर्ने र मन्त्री बनाउने मुख्यमन्त्री बनाउँछु भनेर जे पनि गर्न सक्छ खालको अवस्था आयो भने संसदीय अभ्यास त्यसले दूरगामी असर पर्न सक्छ भन्ने हाम्रो ठहर हो। त्यही ठहरका आधारमा आज हामीले पार्टीको निर्णय नै सर्वोपरि निर्णय भनेर हामीले नेपाल समूहले भने संसदभित्र संसदीय दलको निर्णय महत्त्वपूर्ण हुने जिकिर गर्दै आएको छ। बहुमत सांसदको भावना विपरीत हुने निर्णय स्वीकार गर्न नसकिने यो पक्षको तर्क छ। अहिले वर्तमान स्थिति भावी आउने सङ्कटलाई चाहिँ मध्यनजर गरेर यहाँको संसदीय दलले गरेको निर्णय चाहिँ महत्त्वपूर्ण मान्यता चाहिँ हुने हुन्छ। ओली विरुद्ध केन्द्रमा भइरहेको मोर्चाबन्दीकै कारण सुदूरपश्चिममा काङ्ग्रेसका 12 सांसद तटस्थ बसेका थिए। जसपाका 2 जना भने विपक्षमा उभिए। मंगलबार विकसित राजनीतिक घटनाक्रमसँगै एमालेका दुवै समूह एकअर्कामाथि कारबाहीको डण्डा चलाउने तयारीमा छन्। मुख्यमन्त्री भट्ट नेतृत्वको सरकार हटाउने प्रयास यसअघि पनि पटक पटक भएको थियो। तर राजनीतिक समीकरण रातोरात फेरिँदै जाँदा उनलाई यसको लाभ पुगेको थियो। भट्टले विश्वासको मत पाएसँगै सुदूरपश्चिममा विपक्षी मोर्चा बलियो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली। यसैबीच मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत नदिने 7 सांसदलाई एमालेको सुदूरपश्चिम संसदीय दलले स्पष्टीकरण सोधेको छ। संसदीय दलका नेता प्रकाश शाहले ओली पक्षका 7 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। व्हिप उल्लङ्घन गरेको आरोपसहित पठान सिंह बोहरा, लीलाधर भट्ट, गेल्बु सिंह बोहरा, रतन थापा, माया बोहरा, नेपालु चौधरी र बलदेव रेग्मीलाई स्पष्टीकरण सोधिएको हो।
यता एमालेका सुदूरपश्चिम अध्यक्ष कर्ण थापाले पार्टी निर्देशन उल्लङ्घन गर्ने 17 सांसदलाई साधारण सदस्य समेत नरहने गरी कारबाही हुने बताएका छन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्षी गठबन्धनले घेराबन्दी बढाउँदै गएको छ। केन्द्रमा ओली विरुद्धका कदममा सफलता पाउन नसके पनि प्रदेशमा विपक्षी गठबन्धन बलियो बन्दै गएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार विश्वासको मत लिए, जहाँ उनको सरकार जोगाउन एमालेकै माधव नेपालखेमा निर्णायक भयो। केन्द्रमा विपक्षीलाई दाउपेच र तिग्रम गरेर पछाडि पारिरहेका प्रधानमन्त्री ओलीले प्रदेशमा पनि आफ्नो विपक्षमा रहेका सरकार गिराउने प्रयास गरेका थिए। संसद र संविधानका धारा छलेर जसरी हुन्छ सत्तामा टिकिरहने रणनीतिमा लागेका ओलीकै सिको लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरूले गरेका छन्। जस्तो लुम्बिनीमा विश्वासको मत नलिएरै पुनः नियुक्ति लिए। गण्डकीमा पनि प्रदेश सभालाई छलेर मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ कुर्सीमा आसीन छन्। यसले राजनीतिमा आचरण र नैतिकताको ठूलो प्रश्न उब्जाएको छ। नैतिक र राजनीतिक रूपमा चाहिँ विश्वासको मत लिनु भनेको र विश्वासको मत प्राप्त गरिसकेपछि सरकार गठन गर्नु भनेको चाहिँ एकदम राम्रो उपयुक्त आदर्श चाहिँ संवैधानिक व्यवस्था या चाहिँ संसदीय व्यवस्थाको चाहिँ मर्मलाई आत्मसात गरेको मानिन्छ। अहिले प्रदेशहरूमा ओली पक्षलाई कमजोर बनाउन एमालेकै असन्तुष्ट समूहले विपक्षलाई साथ दिएको छ। त्यही कारण सुदूरपश्चिममा ओलीको प्रयास विफल भएको हो। लुम्बिनीमा नेपाल समूह सहित विपक्षीहरू सरकार विरुद्ध एक ठाउँमा छन्। गण्डकीमा पनि मुख्यमन्त्री गुरुङ विरुद्ध विपक्षी गठबन्धनले चुनौती दिइरहेको छ। बहुमत पुर्याउनलाई 31 पुर्याउनु पर्ने हुन्छ। 30 जना चाहिँ हामीसँग 4वटा पार्टीको चाहिँ हामीसँग 30 जना हुनुहुन्छ भने सभामुखलाई राजीनामा गराएर हामी 31 पुर्याउने लाइनमा जाने कि भन्ने विषयमा पनि हाम्रो चाहिँ छलफल भइरहेको छ। अहिलेको शङ्कर पोखरेल मुख्यमन्त्रीजी चाहिँ नि अल्पमतमा हुनुहुन्छ र यदि उहाँले जसपासित मिलेर सरकार बनाएको भने जेठ 3 गते यताको 30 दिनभित्र उहाँले प्रदेश सभाबाट विश्वासको मत लिनु पर्ने हुन्छ। त्यो प्रक्रियामा उहाँहरू प्रवेश गर्नुभएको छैन। त्यसकारणले छिटोभन्दा छिटो उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने हुन्छ र यो 30 दिन असार 1 गते भित्रमा 30 दिन पुग्छ र त्यसभन्दा अगाडि नै उहाँले विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामीले उहाँलाई चाहिँ असफल बनाउँछौँ र हामीले तत्काल नयाँ सरकार निर्माणको प्रक्रिया अगाडि बढाउनेछौँ। प्रदेश 2 मा मुख्यमन्त्री लालबाबु राउतले एमाले संस्थापन निकट देखिएको जसपा महन्त ठाकुर पक्षलाई हटाएर काङ्ग्रेस र माओवादी सहितको गठबन्धन सरकार बनाउँदैछ। मन्त्री परिषदको विस्तार प्रदेश नम्बर 2 मा छिटै नै हुन्छ, किनकि विस्तारका लागि केही आन्तरिक कार्यहरू भइ नै रहेको छ। मुख्यमन्त्री लालबाबु राउतजीले काङ्ग्रेसका एक घटक र नेकपा माओवादीका एक घटकसँग सरकारमा सहभागी गराउनको लागि कार्यदलै हामीले गठन गरेका छौँ। कर्णाली प्रदेशमा पनि विपक्षीको एकताकै कारण सरकार ढाल्ने ओली पक्षको प्रयास असफल भएको थियो। ओली पक्षले नै नेतृत्व गरेको बागमती र प्रदेश 1 को सरकार मात्र अहिलेसम्म सुरक्षित छन्। तर विपक्षी गठबन्धनले प्रदेशतिर बढाएको घेराबन्दीले स्वयं ओलीलाई पनि आउँदा दिनमा सहज छैन भन्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ डिपी उपाध्याय, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर थप 3870 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 12,065 जनाको PCR परीक्षण गर्दा 32% कोभिड देखिएको हो। यस्तै 5,611 जनाको एन्टिजेन परीक्षण गर्दा 1,283 जनामा संक्रमण देखिएको छ। आज थपिएका संक्रमित मध्ये 1,226 जना काठमाडौँ उपत्यकाका हुन्। कोभिडका कारण आज 108 जनाले ज्यान गुमाएका छन्। कोभिडले मृत्यु हुनेको सङ्ख्या 8,098 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 6,570 जना संक्रमण मुक्त भएका छन्। यसैबीच स्वास्थ्य सेवा विभागले विभिन्न जिल्लाका स्वास्थ्य संस्थालाई एन्टिजेन किट, अक्सिजन कन्सन्ट्रेटर लगायत सामग्री वितरण गरेको छ। जर्मन सरकारले दिएका 62वटा भेन्टिलेटर, मास्क, आइसोलेसन टेन्ट लगायत सामग्री आजै मन्त्रालयलाई हस्तान्तरण गरिएको थियो। काठमाडौँ उपत्यका सहित 7 प्रदेशमा आजबाट 60 देखि 64 वर्षका करिब 5 लाख नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु भएको छ। चिनिया अनुदानमा प्राप्त भेरोसेल खोप अभियान 5 दिन सञ्चालन हुनेछ। कोरोना भाइरसबाट बच्ने उपाय भएकाले खोप लगाउन पाउँदा सर्वसाधारण निकै खुसी छन्।
मर्ने बाँच्नेको ठेगाना छैन होइन। खोपले चाहिँ बचाउँछ अरे भनेर ऊ भएपछि यो खोप आएपछि सबैजनाको हौसला बढेको छ, बाँच्न पाउँछु भन्ने कुरा चाहिँ भएको छ होइन। खोप नलायो भने के हुन्छ होइन। त्यही कारण चाहिँ यो खोप लाउन पाएकोमा धेरै खुसी छौँ हामी। यस कोरोनाबाट बचिन्छ कि भन्ने ऊ भयो क्या। अहिलेदैमा कोरोना लाग्दैन भन्ने ग्यारेन्टी त छैन क्या अरे। तै पनि केही ऊ हुन्छ कि होइन, कोरोनाबाट बच्नलाई केही मद्दत पुग्छ कि भन्ने आश हो। एकदम खुसी, स्वास्थ्यलाई एकदम राम्रोसँग होस्, स्वास्थ्य राम्रो होस्, सबैको राम्रो होस्, आफ्नो परिवारमा कसैमा पनि त्यस्तो नहोस्, कोभिड नलागोस्। आत्मसुरक्षा, हाम्रो स्वास्थ्यको सुरक्षाको लागि चाहिँ हामीले यो कोभिडको इन्जेक्सन चाहिँ लाउन एकदम जरुरी देखेर लाउन लाएँ। धेरै नै खुसी लागेर चाहिँ यसलाई चाहिँ अरूले पनि लिन सक्नुपर्छ। यो सबै नै नेपाली जनस्तरमा सबैले लिन आवश्यक छ, अति आवश्यक छ र हाम्रो राष्ट्र सुरक्षा हुनुपर्छ मेरो चाहिँ सोच। खुसी लागेको छ असाध्यै नै है। पालो इन्टेरियापछि बच्छ अनि भनेर खुसी लाग्छ। मेरो पालो पनि आयो भनेर खुसी लाग्यो धेरै नै। हामी त अब अहिले त खोप नभए त मरिन्छ जस्तो भइसक्यो। खोप लगाएपछि बाँचिएला भन्ने आश भयो। अनुदानमा दिएको खोप छिटपुट रूपमा लगाउन थालिए पनि सरकारले खरिद गर्न नसक्दा खोप अभियान प्रभावकारी हुन सकेको छैन। झन्डै 14 लाखभन्दा बढी ज्येष्ठ नागरिकले कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएर दोस्रो कहिले पाउँछन् भन्ने अझै अनिश्चित छ। 20 लाख डोजको भुक्तानी दिएर अहिलेसम्म 10 लाख मात्र किन्न सकेको बाहेक अरू कुनै पनि प्रयास सार्थक हुन सकेको छैन। माघ 8 यताको 4.5 महिनामा नेपालमा 41 लाख डोज भित्रिएको छ। तर त्यसमध्ये 10 लाख मात्र सरकारले किनेको हो, बाँकी सबै सित्तैमा आएको हो। भेरोसेलको 18 लाख डोज चीनले र कोभिसिल्डको 10 लाख डोज भारतले अनुदान स्वरूप दिएका हुन्। 3.5 लाख डोज कोभिसिल्ड कोभ्याक्स सुविधा अन्तर्गत आएको हो। भारतको सिरम इन्स्टिच्युटलाई फागुन अन्तिममा नै अग्रिम भुक्तानी दिए पनि उसले 10 लाख दिएर बाँकी दिन नसक्ने जनायो। यसबाहेक खोप खरिदका लागि ठोस पहल गरिएको छैन। स्वास्थ्य मन्त्रालय अमेरिका, डेनमार्क र बेलायतसँग एक्स्ट्राजेनेका, रसियासँग स्पुतनिक भी र चीनसँग भेरोसेल खोप खरिदका लागि कुरा भइरहेको बताउँछ। यस्तै अमेरिकाको मोडर्ना र जोन्सन एन्ड जोन्सन खोपका लागि पनि कुरा भइरहेको उसको भनाइ छ। तर खरिद मूल्य र खोप आपूर्तिको समयबारे कुनै टुङ्गो छैन। हामी सबै वार्ता भइरहेको छ, सबै कूटनीतिक पहल प्रयत्नहरू भइरहेका छन्। खोप उत्पादक राष्ट्र अत्यन्त कम छ र अत्यन्त सीमित कम्पनीहरू मात्रै छन्। त्यसो भएको कारणले अब विश्वभरि नै हाहाकार छ होइन। महामारी भनेको विश्वभरि नै फैलिएको छ। त्यसैले खोप पाउने कुरा अत्यन्तै जटिल छ। तर पनि हाम्रा पहल र प्रयत्नले म के ग्यारेन्टी गर्न चाहन्छु भने 13 लाख जो हाम्रो ज्येष्ठ नागरिकहरू छन् 65 वर्षभन्दा माथिकालाई हामीले पहिला लगाएको र त्यसको दोस्रो डोज लगाउनु पर्नेछ। हामी त्यो दोस्रो डोजको पनि छिटै सुनिश्चित गरेर त्यो दोस्रो डोज लगाउँछौँ र आम नागरिकलाई सुरक्षित गर्छौँ। र मैले भनिहालेँ अघि नै कि छिटै केही दिनभित्रै खोप सम्बन्धी सकारात्मक समाचारहरू आउनेछ। कोभिसिल्ड, कोभ्याक्सिन र स्पुतनिक भी खोप आयातका लागि सरकारले 3 वटा निजी कम्पनीलाई 1 महिना अगावै अनुमति दिएको थियो। तर ती कम्पनीले खोप ल्याउने सुरसारै गरेका छैनन्। किनेर ल्याउन तदारुकता बढाउने भन्दा सरकार अझै अनुदानकै लागि हात फिजाउनमा सीमित छ। जेठ 12 पछिको एक सातामा सरकारले आलङ्कारिक राष्ट्रपतिलाई भारत, अमेरिका, बेलायत लगायत देशमा पत्राचार गर्न लगायो। राष्ट्रपतिले चिनिया राष्ट्रपतिसँग फोन वार्ता नै गरिन्। चीनले अनुदानमा थप 10 लाख मात्रा दिएकाले मङ्गलबारदेखि 60 देखि 64 वर्ष उमेर समूहकाहरूलाई खोप लगाउन लागि छ। तर फागुन अन्तिम साता कोभिसिल्डको पहिलो खोप लगाएका झन्डै 14 लाख ज्येष्ठ नागरिकले भने 13 साता बितिसक्दा पनि दोस्रो मात्रा कहिले पाउँछन् भन्ने अझै निश्चित छैन। जबकि जति ढिला भयो उति खोपको प्रभावकारिता कम हुन्छ। यो कोभिड-19 को भ्याक्सिन 8 देखि 12 हप्तासम्म दिने हो। संसारका WHO लगायत अरू हाम्रा जुन साइन्टिफिक कम्युनिटी छन् उहाँहरूले हामीलाई दिएको सल्लाह त्यही हो र त्यही अनुसार हामीले गर्छौँ। र भ्याक्सिन चाहिँ अब 8 हप्तादेखि दिए हुनुपर्ने 12 हप्ता भनेको 3 महिनासम्म हो। त्यसभन्दा पछाडि पनि हामीले दिन सकेनौँ भने त्यो भएको एन्टिबडी पनि घट्दै गएर सेकेन्ड डोज दिएको त्यति अर्थ नहुने हुनाले त्यो चाहिँ फर्स्ट डोजको रूपमा काउन्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ। खोप खरिदका लागि समयमै प्रभावकारी पहल नगर्दाको परिणाम अहिले मुलुकले भोगिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ।
सर्वोच्च अदालतले कामचलाउ भइसकेपछि मन्त्रीपरिषद विस्तार गर्नुको कारण लिखित रूपमा दिन सरकारलाई आदेश दिएको छ। मन्त्रीपरिषद विस्तार विरुद्ध परेका रिटमा न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले 15 दिनभित्र लिखित जवाफ बुझाउन भनेको हो। अदालतले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षीसँग मन्त्रीपरिषद पुनर्गठन गर्नुको कारण माग गरेको छ। सर्वोच्चले अन्तरिम आदेशबारे छलफल गर्न दुवै पक्षलाई असार 8 गते बोलाएको छ। संसद विघटन गरेर चुनाव घोषणा गरेका प्रधानमन्त्रीले मन्त्रीपरिषद विस्तार गर्नु संविधान विपरीत हुने सर्वोच्च अदालतमा 6 वटा रिट दर्ता भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जसपाको महन्त ठाकुर पक्षलाई समेटेर मन्त्रीपरिषद विस्तार गरेका थिए। सरकारले कोभिडलाई कारण देखाएर एसईई परीक्षा नलिने निर्णय गरे पनि विश्वविद्यालयहरू भने सञ्चालनको तयारीमा जुटेका छन्। विश्वविद्यालयहरूले संक्रमणको जोखिम कम भए भौतिक उपस्थितिमै अन्यथा वैकल्पिक माध्यमबाट परीक्षा लिने भएका छन्। कतिपय विश्वविद्यालयले भने निर्णय लिन सकेका छैनन्। मुलुकमा हाल 11वटा विश्वविद्यालय सञ्चालन रहेकामा त्रिभुवन विश्वविद्यालय सबैभन्दा ठुलो हो। उच्च शिक्षा अध्ययन गर्ने मध्ये 82% विद्यार्थी त्रिवीका हुन्। त्रिवीमा स्नातक तह प्रथम वर्षमा मात्र 2,50,000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। 2076 सालमा भर्ना भएका ती विद्यार्थीले अझै परीक्षा दिन पाएका छैनन्। त्रिवीले श्रावणभित्र भौतिक उपस्थितिमै परीक्षा लिने तयारी गरेको छ। ती विद्यार्थी मध्ये 50%ले आवेदन भर्ने क्रममा अनलाइनमा पहुँच नरहेको जनाएकाले उनीहरूलाई पाएक पर्ने क्याम्पसमा परीक्षा दिलाउने व्यवस्था गर्न लागि छ। अहिले 50% विद्यार्थीहरू हाम्रो एप्रोचभन्दा बाहिर गएको खबर आएको छ हामीलाई। भनेपछि परीक्षामा त्यो सबै विद्यार्थीलाई समेट्न गाह्रो हुने हुनाले यदि स्थिति विकराल नै भयो भने अर्को विकल्प त्यसमा समावेश हुनेलाई राख्ने र जो समावेश हुन सक्दैन उनीहरूको लागि अरू कुनै चाहिँ व्यवस्था गर्ने हुन सक्ला। होइन भने हामीले चाहिँ फेस टु फेस नै परीक्षाको तयारीमा जुट्यौँ र एकदम सामाजिक दूरी कायम गरेर विद्यार्थीलाई थोरै सङ्ख्यामा, जस्तो हाम्रो 4वटा संकायको छ अहिले परीक्षा हुने, साइन्स छ, म्यानेजमेन्ट, एजुकेसन र ह्युम्यानिटिज 4वटा छ भने एउटा सिटमा एउटा फ्याकल्टी मात्रै राख्छौँ हामी। काठमाडौँ विश्वविद्यालयले स्नातक तहको परीक्षा 2 सातापछि अनलाइन मार्फत लिने गरी तालिका सार्वजनिक गरिसकेको छ। विद्यार्थी सीमित भएकाले उसलाई सजिलो पनि छ। यस्तै विद्यार्थी सङ्ख्या निकै कम रहेको सुदूरपश्चिम विश्वविद्यालयले श्रावण 24देखि वैकल्पिक माध्यमबाट परीक्षा लिने निर्णय गरिसकेको छ। पूर्वाञ्चल, पोखरा र कृषि विश्वविद्यालयले भने कोभिडले रोकिएका परीक्षा कहिले र कसरी लिने भन्ने बारे ठोस निर्णय लिएका छैनन्। हामी अहिले वेट एन्ड वाचको अवस्थामा थियौँ होइन। हामीले अहिले चाहिँ जुन किसिमले कोरोनाहरू घटिराखेको अवस्था हामीले देखिरहेको छौँ, यस अवस्थामा हुनसक्छ हामीले के विधि अपनाएर हामीहरूले लिने, त्यसलाई चाहिँ हामीले असाढभित्रमा कसरी लिन सक्छौँ, असाढ महिनाभित्रमै होइन। हामीहरूको नियमअनुसार के छ भन्दाखेरि परीक्षा सुरु हुनुभन्दा 15 दिन अगाडि, परीक्षा स्टार्ट हुनुभन्दा 15 दिन अगाडि चाहिँ हामीहरूले दिनुपर्छ जानकारी विद्यार्थी र कलेजहरूलाई। त त्यसै कारणले गर्दा 15 दिन अगाडि सूचना आउँछ र त्यो हामी असाढभित्रमै हामी सञ्चालन गर्ने लक्ष्य राखेका छौँ हामीले। मध्य पश्चिमाञ्चल विश्वविद्यालयले सबै सेमेस्टरका परीक्षा भौतिक उपस्थितिमै लिने भन्ने पनि मिति तय गर्न सकेको छैन, जसका कारण विद्यार्थी अन्योलमा छन्। अहिले कोभिड पनि बढिरहेको छ, त्यही माथि हाम्रो अनलाइन क्लासहरू चाहिँ भइरहेको छ। तर अनलाइन क्लासबाट हामीले राम्ररी नलेजहरू गेन गर्न पाइरहेको छैनौँ। अब परीक्षा हुन्छ कि हुँदैन भनेर सरकारले हामीलाई भनिदिनु पर्यो। हामी जस्तो धेरै विद्यार्थीहरू पनि यही अन्यलमा छौँ कि परीक्षा हुन्छ कि हुँदैन भनेर। नेपाल संस्कृत विश्वविद्यालयले भने कोभिडकै बीच स्वास्थ्य सुरक्षा सावधानी अपनाई सबै परीक्षा लिइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको एकता प्रस्तावलाई माधव समूहले अस्वीकार गरेको छ। प्रधानमन्त्री ओलीको प्रस्तावलाई कांग्रेस सभापति शेरबहादुर देउवाका पक्षमा गरेको हस्ताक्षर फिर्ता लिन लगाएर
आफू सुरक्षित बस्ने चालबाजीका रूपमा अर्थ्याउँदै यो समूहले पहिला प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता हुनुपर्ने शर्त राखेको छ। नेपाल समूहको यस प्रतिक्रियालाई एमाले संस्थापनले कसरी लिएको छ त? यसै विषयमा हामीले एमाले नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार राजन भट्टराईसँग कुरा गरेका छौँ। उहाँहरूलाई एकता गर्नु छैन, एकताको पक्षमा भन्दा उहाँहरू एकताको विपक्षमा माहौल बनाउन लाग्नु भएको छ। त्यो विपक्षमा लाग्ने नेताहरू र उहाँहरूले त्यसलाई त्यो माहौल बनाउनका लागि दिएको अभिव्यक्ति हो। जहाँसम्म उहाँहरूकै समूहभित्र पनि यसलाई सबैजनाले यो प्रस्तावको विपक्षमा आफ्नो मत जाहेर गर्नुभएको छैन। कतिपयले यसलाई सकारात्मक हो भनेर सार्वजनिक रूपमा पनि बोल्नु भएको छ। नेपाल समूहले चाहिँ 2075 जेठ 2 गते अघिको अवस्थामा फर्किनु पर्ने भन्ने कुरा गरिरहँदा प्रधानमन्त्रीको तर्फबाट चाहिँ जेठ 3 गते अघिको अवस्थामा फर्किने भन्ने जुन कुरा आएको छ, यसमा पनि नेपाल समूहको असन्तुष्टि छ। यो भनेको के? जेठ 3 गते अघि भन्नु र जेठ 2 गते भन्नुमा के फरक रह्यो? पुरानो केन्द्रीय समिति छ नि, त्यही अवस्थामा त्यसैलाई कायम गर्ने, त्यही अवस्थामा फर्किने भन्न खोजे होइन र? पुरानो केन्द्रीय कमिटी जेठ 2 गते जे बनेको छ त्यो केन्द्रीय कमिटी सहित जुन नेकपा कालको केन्द्रीय कमिटीका जति पनि सदस्यहरू नेकपा एमालेमा रहन चाहनुभयो उहाँहरू सहितको केन्द्रीय कमिटी भन्ने अर्थ हो त्यसको। उहाँहरूको बुझाइ गलत भयो त्यसको मतलब? उहाँहरू भित्रका केही साथीहरू जो एकताको पक्षमा हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूले त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन। अहिले ओलीले प्रस्तावमा माधव समूहले जुन सर्वोच्चमा रिट दायर गर्यो र त्यसमा त्यहाँ त्यो समूहका नेताले जुन हस्ताक्षर गरेका छन् त्यो हस्ताक्षर फिर्ता लिने प्रस्ताव गर्नुभएको छ। अर्कोतर्फ नेपाल समूहले चाहिँ प्रतिनिधि सभा विघटनकै निर्णय चाहिँ फिर्ता लिनुपर्छ भन्ने खालको अडान राखेको छ। अब यो दुईटा विवादका बीच यो के हुन्छ? यो पार्टी फुटाउन उहाँहरूले चाहिरहनु भएको छ, उहाँहरूले त्यसको लागि न्यू खोजेको मात्रै हो। यस विषयमा म तपाईँलाई दुईटा कुरा भन्न चाहन्छु। पहिलो, यो संविधान त अगाडि बढिसकेको विषयका बारेमा अहिले प्रधानमन्त्रीले निर्णय गर्ने ठाउँबाट यो अगाडि बढिसक्यो। यो विचाराधीन अवस्था सर्वोच्च न्यायालयमा यो विचाराधीन अवस्थामा छ। विचाराधीन अवस्थाको विषयमा प्रधानमन्त्रीले निर्णय गर्ने भन्ने नै उहाँहरूको यो भनाइ ठिक छ। दोस्रो, म उहाँहरूले जे भनी शर्त भनेर मतलब चाहिँ भनेर राखिरहनु भएको छ, उहाँहरूको त्यो शर्तलाई मान्य हुने अवस्था अहिले छैन, त्यो मान्य हुँदैन। किनभने नेकपा एमालेको वैधानिक हिसाबले गरिएका निर्णयहरू जुन हाम्रो विधान र हाम्रो उसमा टेकिएर गरिएका निर्णय छन् ती निर्णयहरूबाट लचकता अप्नाउन सकिन्छ। सकेसम्म धेरैभन्दा धेरैलाई समेटेर जाउँ, उहाँहरूको भावनाको पनि प्रतिनिधित्व होस् भन्ने कुराको एउटा रहन्छ। तर उहाँहरू आफ्नो प्रधानमन्त्री हटाए, आफ्नो पार्टीको प्रधानमन्त्रीलाई हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्रीमा सही गर्न जाने, अनि त्यसपछि विपक्षीको मतलब चाहिँ सबै एजेन्डाहरूमा सामेल भएर अगाडि बढिरहने र पार्टीका विरुद्धमा लागिरहने, अनि यता हामी एकताको पक्षमा छौँ है भनेर मतलब चाहिँ यो अत्यन्त विरोधाभासपूर्ण र अत्यन्त मतलब चाहिँ नमिल्ने राजनीतिक हिसाबले एक किसिमले भन्नुहुन्छ भने मर्यादाहीन र नैतिकताहीन काम उहाँबाट भइरहेको छ। दुवै समूह चाहिँ सहमतिमा आउने सम्भावना कति छ या छैन, के भन्नुहुन्छ? अब म पुरै हिसाबले उहाँहरूभित्रको सबै पङ्क्ति सहमतिमा आउनु होला जस्तो मैले त्यस्तो देखिरहेको छैन। त्यहाँभित्रको एउटा उग्र पङ्क्ति छ जो चाहिँ कुनै पनि हालतमा नेकपा एमालेलाई नफुटाइ नछोड्ने। अब उहाँहरूले कसको कसम खानुभएको छ नेकपा एमालेलाई फुटाउनका लागि, त्यो कसम खाएको पङ्क्ति र व्यक्तिहरू बाहेक अरू साथीहरू पार्टीमा एकताबद्ध भएर अगाडि बढ्नुहुनेछ। पार्टीभित्रको यो समग्र विग्रह जुन भइरहेको छ यसको सबैभन्दा जिम्मेवार चाहिँ अध्यक्ष केपी शर्मा ओली नै हो भनेर चाहिँ नेपाल पक्षले भनिरहेको छ नि। उहाँहरू पार्टीका विरुद्धमा एकपछि अर्को गतिविधि गर्दै हिँड्ने, आफ्नो पार्टीका उम्मेदवारहरूलाई हराएर अरूलाई विपक्षीहरूलाई जिताउँदै हिँड्ने, आफ्नो पार्टीको प्रधानमन्त्रीका विरुद्धमा मत जाहेर गर्ने, पार्टीका नेताका विरुद्धमा अदालतमा मुद्दा हाल्न जाने, प्रधानमन्त्रीका विरुद्धमा मुद्दा गर्न विपक्षीसित मिलेर जाने, यी सबै कुराहरू त उदाहरण छैनन् र कसले के गर्न खोजेको छ भन्ने कुरा। सुर्खेतमा राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने 3 युवकमाथि प्रहरीले थप अनुसन्धान
अगाडि बढाएको छ। मदिरा सेवन गराई होटलमा लगेर दुर्व्यवहार गर्ने गुरुवाकोट नगरपालिका भुल्केका चमन घरती, भूपेन्द्र बुढा र होटल सञ्चालक विनोद पुनलाई प्रहरीले यसअघि नै पक्राउ गरेको थियो। अनुसन्धानका लागि अदालतबाट म्याद थप गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई जबरजस्तीकरणी तथा साइबर अपराधको मुद्दा दर्ता गरिने सुर्खेत प्रहरीले जनाएको छ। राउटे समुदायले अनुसन्धानमा सहजीकरण नगर्दा समस्या भएको प्रहरीको भनाइ छ। युवतीको स्वास्थ्य परीक्षण गर्न स्थानीयले मानेका छैनन्। आरोपित युवकले जेठ 21 गते दिउँसो युवतीलाई मदिरा खुवाएर होटलमा यौन अपराध गरेको भिडियो सामाजिक सञ्जालमा राखेका थिए। विदेशी लगानी भित्राउनको लागि अब नेपाल राष्ट्र बैंकको स्वीकृति आवश्यक नपर्ने भएको छ। उद्योग विभाग र लगानी बोर्डले स्वीकृत गरेपछि त्यस्तो रकम वाणिज्य बैंकहरूमा जम्मा गर्न सकिने गरी नेपाल राष्ट्र बैंकले मङ्गलबार विदेशी लगानी तथा ऋण व्यवस्थापन विनियमावली जारी गरेको छ। यसअघि लगानी बोर्ड र उद्योग विभागले वैदेशिक लगानी स्वीकृत गरेपछि रकम भित्राउन पुनः राष्ट्र बैंकबाट स्वीकृति लिनुपर्ने थियो। अब लगानी बोर्ड र उद्योग विभागबाट लगानी स्वीकृत भएपछि राष्ट्र बैंकलाई लिखित जानकारी दिए पुग्नेछ। त्यसपछि बैंकिङ प्रणालीबाट विदेशी मुद्रा भित्राउन सकिने र बैंकहरूले त्रैमासिक रूपमा राष्ट्र बैंकलाई जानकारी गराउनु पर्नेछ। साथै विदेशी लगानीबाट आर्जित लाभांश विदेश लैजानको लागि राष्ट्र बैंकले 15 दिनभित्रै स्वीकृति दिने व्यवस्था गरिएको छ। यसअघि यसबारे स्पष्ट व्यवस्था थिएन। अमेरिकी डलर 10 लाख वा त्योभन्दा कम वैदेशिक लगानीको रकममा लेखा परीक्षणका कागजात अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकको सम्बन्धित नियमनकारी निकायहरू अर्थात् उद्योग विभाग र लगानी बोर्डको कार्यालयबाट लगानीको स्वीकृत भइसकेपछि राष्ट्र बैंकको स्वीकृति आवश्यक नपर्ने, रकम भित्राउनु पूर्व राष्ट्र बैंकलाई जानकारी दिए मात्र पुग्ने, कागजातहरूको यकिन गरी बैंक तथा वित्तीय संस्थाहरूले सम्बन्धित कम्पनीको खातामा रकम जम्मा गर्न सक्ने, अमेरिकी डलर त्यस अन्तर्गत अर्को महत्त्वपूर्ण व्यवस्था यो ग्रिनफिल्ड इन्भेस्टमेन्ट अन्तर्गत अमेरिकी डलर 10 लाखसम्मको लगानी छ भने 10 लाख अथवा सोभन्दा कमको लगानीको लागि यदि लेखा परीक्षण प्रतिवेदन तयार नहुने भन्ने व्यवस्था अथवा भन्ने किसिमको प्रमाण अथवा भन्ने किसिमको त्यस्तो नहुने त्यस्ता प्रोजेक्टहरू त्यस्तो वैदेशिक लगानीको लागि लेखा परीक्षण प्रतिवेदन अनिवार्य नहुने व्यवस्था गरिएको छ। केन्द्रीय बैंकले विदेशी ऋणको स्वीकृति र लेखाङ्कनलाई पनि सरल बनाएको छ। ऋण लिन राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने भए पनि कागजात पुर्याएर निवेदन दिएमा 15 दिनभित्र स्वीकृत गरिनेछ। यसले वैदेशिक लगानी भित्राउन सहज हुने र व्यावसायिक वातावरणमा पनि सुधार आउने अपेक्षा गरिएको छ। कदमले चाहिँ एउटा के देखाउन सुरु गर्यो भने नेपाल चाहिँ अब यस वी आर प्रिपेयर फर इन्भेस्टमेन्ट, हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अटोमेटिक रूटमा धेरै चिज आउँछ, त्यसले गर्दा झन्झट जुन व्यावहारिक झन्झटहरू चाहिँ नपर्ने सम्भावना कम हुँदै जान्छ र नेपालको चाहिँ विश्वास, नेपालप्रति विश्वास चाहिँ बाहिरबाट बढ्ने सम्भावना अझ प्रचुर मात्रामा बढ्दै गयो। त्यसको लागि यो स्टेपको लागि धन्यवाद दिन चाहन्छु। जुन विभिन्न सुधारात्मक तरिका आएको छ, जो कुराहरू अझ विस्तृत अध्ययन गरिसकेपछि त्यसमा के हुन्छ भन्ने कुरा, प्र्याक्टिकल डिफिकल्टिजहरू कस्तो आउँछ भन्ने कुराहरू अझ सुधार हुँदै जान्छ भन्ने विश्वास राख्दछु। यसअघि लगानी बोर्डमा प्रमुख कार्यकारी अधिकृत रहेका गभर्नर महाप्रसाद अधिकारीले वैदेशिक लगानी भित्राउन सहज हुने व्यवस्था गरेका हुन्। शेयर बजारमा आज उछाल आएको छ। झिनो अङ्कको करेक्सनको भोलिपल्ट आज बजार मापन गर्ने परिसूचक 53.4 अङ्कले बढेर कीर्तिमानी 2960 अङ्कमा पुगेको छ। लघुवित्त, होटल र लगानी बाहेकका बाँकी 10 समूहले परिसूचक बढाएका हुन्। विकास बैंक र वित्त कम्पनीका लगानीकर्ताको शेयर मूल्य आकाशिएको छ। विकास बैंक समूहको परिसूचक 9 र वित्त समूहको परिसूचक 8.7%ले बढेको छ। यस्तै जीवन बिमा, निर्जीवन बिमा, जलविद्युत उत्पादनमूलक कम्पनी र वाणिज्य बैंकका लगानीकर्ताले पनि कमाएका छन्। लघुवित्तको परिसूचक 24 र होटलको परिसूचक 16 अङ्कले घटेको छ। बजारमा आज 218 कम्पनीको 3 करोड 57 लाख किता शेयर 16 अर्ब 95 करोड 13 लाख रुपियाँमा किनिबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल धितोपत्र बोर्डले शेयर बजारमा सचेत भएर लगानी गर्न आग्रह गरेको छ।
शेयर बजारमा दिनै जसो कीर्तिमान कायम भइरहेका बेला बोर्डले आज विज्ञप्ति जारी गरी लगानीकर्तालाई सचेत हुन आग्रह गरेको हो। बोर्डले कम्पनीको वित्तीय स्थिति, मूल्य आम्दानी अनुपात र बजार मूल्य सम्बन्धी प्राविधिक विश्लेषण गरेर मात्रै लगानी गर्न भनेको छ। शेयर बजार बढेको समयमा लगानीकर्ताको जोखिमको स्तर पनि बढ्दै जाने भएकाले यतातर्फ चनाखो हुनुपर्ने उसको भनाइ छ। पछिल्लो समय कारोबारका क्रममा शेयर कर्नरिङ र सर्कुलर ट्रेडिङ भएका गुनासा आएकाले आफूले अध्ययन गरिरहेको पनि बोर्डले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले सरकारवाला निकायलाई थाहै नदिई महत्त्वपूर्ण नीति र निर्णय लिनुलाई के भन्नुहुन्छ? ए. स्वार्थ समूहको प्रभाव, बी. जवाबदेहिताको कमी र सी. काम देखाउने हुटहुटी। जनमतको अन्तिम नतिजा यस्तो छ। ए. स्वार्थ समूहको प्रभावमा 60%, बी. जवाबदेहिताको कमीमा 17% र सी. काम देखाउने हुटहुटीमा 23% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत: खोप किन्ने सरकारको प्रयास सार्थक नहुनुको मुख्य कारण के ठान्नुहुन्छ? ए. विश्व बजारमै अभाव, बी. बेलैमा पहल नगर्नु र सी. कमिसनको चलखेल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। पुराना निर्माण व्यवसायी राधाकृष्ण शर्माको 85 वर्षको उमेरमा आज निधन भएको छ। 55 वर्ष पुरानो शर्मा एन्ड कम्पनीका संस्थापक शर्माको मस्तिष्कघातका कारण निधन भएको हो। उनलाई हिजो अस्पताल भर्ना गरिएको थियो। निर्माण क्षेत्रमा ख्याति कमाएका उनको कम्पनीले राष्ट्रिय वाणिज्य ब्याङ्क, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन, अरनिको राजमार्गसहित दर्जनौं सडक तथा अन्य पूर्वाधार निर्माण गरेको छ। यो कम्पनी अहिलेसम्म कालो सूचीमा परेको छैन। शर्मा नेपाल निर्माण व्यवसायी महासङ्घका संस्थापक उपाध्यक्ष पनि हुन्। अब जनताको आवाज। हामीले डडेलधुरामा सोधेका छौँ, कोरोना महामारी गाउँ गाउँसम्म फैलिनुको कारण के होला? जनताको आवाज। भोज भतेरहरू पनि गरिरहने, त्यस्तै गरी अब यो विवाहमा चाहिँ 2-3 दिनसम्म एकदमै त्यो मनाइरहने, त्यो के अरे अलग अलग नबस्ने होइन, यी विभिन्न कारणले गर्दा सुरक्षाको सामग्रीहरू पनि नअपनाएर पनि एकदमै गाउँतिर चाहिँ बढिरहेछ। सामाजिक दूरी कायम कम गर्ने समझदारीको कारणले त्यहाँ बढी सङ्करित हुने कारण थियो। गाउँकै मान्छेहरूले आपसमा भेट्ने कुराहरू रह्यो, अनि त्यसपछि मास्कको प्रयोग नगर्ने, यस्ता सामाजिक दूरी कायम नगर्ने यस्ता कुराहरूले गर्दा पनि कोरोना ग्रामीण भेगमा चाँडै फैलियो। भारतबाट घर फर्किनेहरूको सङ्ख्या निकै बढ्यो र त्यो सङ्ख्या घर आएपछि उनीहरूले जो यो स्वास्थ्यका मापदण्डहरू थिए ती मापदण्ड पुरा नगरेको परिस्थिति रह्यो। सानोतिनो भइराखेको पचाउन सक्ने मान्छेहरूले चाहिँ चेक गराउनै मानेन र जसले गर्दाखेरि त्यो कोभिड भएको पोजिटिभ भएको पनि थाहा भएन र जनमानसमा, अनि उहाँहरूको चाहिँ सबैसँग संसर्ग भयो, अनि त्यसले गर्दाखेरि गाउँघरमा बढी फैलिरहेको। जहाँबाट आए पनि सिधै घरमा आउन लागेका छन्। त्यो कारणले पनि अब घरका सदस्यहरूसँग बस्ने भयो, अलग नबस्ने भयो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। स्लोभानियाकी तामारा जिदानचेक करियरको पहिलो ग्रान्ड स्ल्यामको सेमिफाइनलमा प्रवेश गरेकी छिन्। फ्रेन्च ओपनको क्वार्टर फाइनलमा स्पेनिस खेलाडी पाउला बडोसालाई 2-1 को प्रतिस्पर्धात्मक सेटमा हराउँदै उनी अन्तिम 4 मा प्रवेश गरिन्। करियरकै उच्च प्रदर्शन गरेकी तामाराले पाउलालाई 7-5, 4-6 र 8-6 को सेटमा पराजित गरिन्। विश्व वरियतामा 61औं स्थानमा रहेकी तामाराले पहिलो सेट 7-5 ले जितेकी थिइन् भने दोस्रो सेटमा 2 सर्भिस पोइन्ट गुमाउँदा 4-6 ले गुमाएकी थिइन्। तर तेस्रो सेटमा टाइब्रेकरमा 8-6 ले जित्न सफल भइन्। स्लोभानियामा जन्मिए पनि कतारको दुवामा बस्दै आएकी तामारा यसअघि कुनै पनि ग्रान्ड स्ल्याममा दोस्रो चरणभन्दा माथि जान सकेकी थिइनन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।